हेलो गुड इभिनिङ सबैजनालाई। यो साँझ पख आज नयाँ वर्ष 2080 सालको पावन अवसरमा चाहिँ अब म अमलचारी नारायणी हाइट हुँदै अमलचारी घुम्न गइरहेको छु। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अवश्य पनि तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु र यदि तपाईँलाई यस भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र बेल आइकनलाई नि दबाइदिनु होला। आज चाहिँ अब साँझ पखा भयो, अब हल्का फ्री भएको बेला चाहिँ यसो घुम्न गइदिउँ भनेर चाहिँ निस्क्या हो। एक्लै हो, के गर्ने, एक्लो जिउ सर र घुमेर आम होइन। भित्र बस्दा बस्दा रुममा बस्दा बस्दा नि बोर हुन्छ नि त, त्यही भएर यसो घुमौँ, हल्का माइन्ड फ्रेस हुन्छ होइन। राम्री तरुनी नि हेर्न पाइन्छ होइन भन्ने के यस्तै हो। तपाईँ अब सर हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कुलवादेखि लिएर हाम्रो गोछेडाको अमलचारीसम्म चाहिँ जाने प्रक्रिया जारी नै छ। तपाईँहरूले अब सरसर हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदम अब भिडियो धेरै लामो हुने भएको कारणले चाहिँ मैले त्यो भित्री गल्लीवाला बाटोलाई चाहिँ एडिट गरेर हल्का फास्ट मोसनमा बनाइदिएको छु हजुरहरूलाई नि अब हेर्न अब सहज हुन्छ होला नि त। अब हेर्नुवाला को घुम्न आउनुभएको थियो, हजुरहरू कोही देखिनु भयो होला। यहाँ चाहिँ एक दुईजना चाहिँ चिनेको देखिराख्नु भएको थियो। सो अब मैले चाहिँ हेलमेट लगाएको हुनाले चाहिँ उहाँहरूले नि मलाई चिन्नु भएन, बट मैले चिनेको थिएँ। मैले बोलाइन अब यस्तो घुम्ने मौकामा होइन, सबैजना अब आफ्नो हुन्छ नि बेग्लै पर्सनल मान्छेहरूसँग आउनु भएको होला। अब कोही कसैसँग बोल्दाखेरि उहाँको फेरि नयाँ वर्षको सुरुवातै अनि बिग्रिनु पनि सक्छ नि त। सो म बोलिनँ कोहीसँग, आफ्नै पारामा सुई होइन, मजाले यताउता हेरेरै मजा लिएर आयो। यो चाहिँ हाम्रो नारायणीको भ्यू हो, तपाईँलाई कस्तो लाग्छ? म त अब एक्कासी सुरुमा अब त्यहाँ नारायणी हाइटमा गएँ, साथीहरू त्यही छन् कि भनेर सञ्जीव साथीलाई खोज्दै गएको थिएँ, अनि उहाँ त्यही हुनुहुन्छ कि भनेर गएको। अनि त्यहाँ यताउता हेरेँ, कहीँ देख्दिनँ होइन। टक्क यहाँ बाइक रोक्छु अनि मेरो चाहिँ आइफोनबाट फोन हान्छु। अहिले तपाईँ मेरो आइफोन पनि हेर्न सक्नुहुनेछ। आइफोनलाई पुरा बानेर राखेको छु कि फेरि कतै हराउँछ कि भनेर। सो गाह्रो चाहिँ त्यो हेर्नु, रातो रबरले बानेर राखेको छु। सर हेर्न सक्नुहुन्छ तपाईँले नारायणको भ्युज। रमाइलो छ चाहिँ होस्। सफारी गाडी यो पनि अब तपाईँले सफारी गर्न सक्नुहुन्छ। हाम्रो जङ्गल टुर निकै नै राम्रो हुन्छ, बट म नि गएको छैन। अब जाने तर्खरमा चाहिँ हो। अमलचारी आइसक्यौँ हामी। हेर्नु राम्री तरुनीहरू। हरन पनि हान्दिनँ कि म फेरि सोझो छु, बिस्तारै स्लो मोसनमा होइन। हेर्दा पनि हेर्दिनँ, फेरि फर्की गाह्रो छ मलाई, लाज लाउँछ कि अरूलाई हेर्दाखेरि नि। डान्स डेन्जर छ पुरा, ढुक्कु। उताबाट चाहिँ हाम्रो अङ्कलहरू आउँदै हुनुहुन्छ। फाइनल्ली म हजुरलाई हाम्रो पिताम्बर टिमिल सेना अङ्कललाई पनि देखाउन चाहे, हाम्रो मोटो अङ्कल। म बोलेको थिएँ, अब बोलेको कुराहरू चाहिँ मैले एडिट गर्थेँ, हल्का उहाँको फेस मात्रै देखाइदिएँ। अब हाम्रो ह्यान्डसम सर सञ्जीव सरलाई नि भेट्छु, सञ्जीव महतो सर। उहाँको चाहिँ निकै राम्रो ठुलो रिकन्डिसन छ। अब म एक दिन उहाँको रिकन्डिसन भिजिट गराउँछु हजुरहरूलाई। थ्याङ्क यू फर वाचिङ माई भिडियो, अल अफ यू।